हेलो एभ्रिवान अहिले टाइम भएको छ 4:30 भएको छ। एउटा दाइ हुनुहुन्छ नेपालकै, उहाँ र म चाहिँ आज यता छेउछाउतिर बिचतिर घुम्न जाने प्लान छ। तपाईँ हेर्न सक्नुहुन्छ म अहिले डाउनटाउनमा छु भिक्टोरियाको। अब दाइ चाहिँ के बस्नुहुन्छ आज गाइस, वेदरमा चाहिँ रेनिङ देखाएको छ 85% गाइस। सो डेफिनेटली पानी त पर्छ गाइस। हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि एउटा देखाउँछ एउटा हुन्छ, लाइक रेनिङ देखायो भने समटाइम रेनिङ हुन्छ पनि, समटाइम रेनिङ पनि हुँदैन। यहाँ चाहिँ गाइस यदि वेदरमा होइन रेनिङ देखाएको छ भने डेफिनेटली रेनिङ हुन्छ र टाइम पनि त्यही टाइममा हुन्छ। लाइक यदि 5 बजे रेनिङ देखाएको छ भने 5 बजे नै होइन रेनिङ हुन्छ गाइस। सो यहाँको चाहिँ एक्युरेट छ गाइस, इभन आधी घन्टा पनि फरक पर्दैन। लाइक 4 बजे स्नोफल अथवा रेनिङ के देखाएको छ होइन, एक्ज्याक्टली त्यो हुन्छ क्या। सो गाइस अहिले चाहिँ म ओहो गाडीहरू निस्किहालेँ गाइस। सो म चाहिँ यहाँ अहिले डुग्लासमा छु, भिक्टोरियाको यो डाउनटाउन हो। अनि यहाँ प्रायः अफिसहरू छ, ब्याङ्कहरू छ होइन। यहाँ चाहिँ जहाँ पनि जाने गाडीहरू हुन्छ। सो म चाहिँ जाँदैछु सुदन दाइकोमा, उहाँको घर चाहिँ यही साइडमा छ। दिस इज द डाउनटाउन गाइस। ठाउँ चाहिँ मजाको छ यहाँ चाहिँ होइन। मुभी थिएटरहरूदेखि लिएर ब्याङ्कहरूदेखि लिएर यहाँ चाहिँ सबै छ। यो साइडमा चाहिँ यो बाटोमा चाहिँ त्यही हो, दाइको घर जाने बाटो हो यो। आज बिहान उठेँ म होइन, आज मैले बिरयानी बनाएँ है, घरतिर यसो गफ गरेँ। मैले चिन्ने यहाँ एकजना मात्रै नेपाली दाइ हुनुहुन्थ्यो, उहाँ पनि जाँदै हुनुहुन्छ गाइज है। त्यो गाइज अब सो गाइज अब म जाँदैछु दाइकोमा। दाइ सोधिरहनु भएको छ क्या, खै दाइलाई पनि हेमोग्लोबिन कम भएर हो कि के हो, सुती मात्रै मात्रा आउँछ। ओ दाइ कहाँ भयो तपाईँ, आइसक्नु त है? ए दाइ यार, अनि के हो कहाँ बसिरहने हो त? यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ है, हाम्रो सुजन दाइ है। अझै उहाँसँगै जाने मेरो प्लान छ। अनि के छ दाइ आज प्लान हाम्रो? उतातिर जाने होइन, हामी समुद्रतिर जाने होइन। जाउँ त हल्का रेडिस। यहाँ चाहिँ म आज जाँदैछु, दाइ हुनुहुन्छ उहाँ चाहिँ आज भर्खर आइपुग्नु भयो। आई मिन पुरानै हो है उहाँ चाहिँ, तर आज भर्खर मैले भेटेँ उहाँलाई चाहिँ। अनि यहाँ हाम्रो सुजन दाइ हुनुहुन्छ है, थाहा होला मेरो प्रायः भिडियोमा उहाँ हुनुहुन्थ्यो। सो अहिले हामी जाँदैछौँ उता हार्बरतिर। कस्तो रह्यो तपाईँको यात्रा चाहिँ आउँदाखेरि नेपालबाट? हजुर, नेपालबाट आउँदाखेरि मेरो ट्रान्जिटै थियो 10-12 घन्टा सिङ्गापुरमा। हजुर, लगभग 2 दिन 2.5 दिन भनौँ। हजुर 2.5 दिन लाग्यो। 2.5 दिन है, लामो लाग्यो है, थाक्नु होला। कति भयो हजुरको यहाँ बस्नुको यो भिक्टोरियामा? 1.5 वर्ष भयो भिक्टोरियामा चाहिँ। हजुर 1.5 वर्ष है। 1.5 वर्ष भयो। घुमिरहेको छ है। म चाहिँ भर्खर 4 महिना भयो यहाँ आएको। अनि सुजन आउनु भएको चाहिँ 9 महिना भयो, उहाँको 4 वर्ष भइसक्यो। म चाहिँ जस्ट 4 महिना मात्र भयो है यहाँ आएको चाहिँ। Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make me move. You can make me move. सो आजको हाम्रो दिन चाहिँ म उहाँहरूसँग एक्सप्लेन गर्छु। अनि पहिलोचोटि म चाहिँ 3 जना यहाँ हामी नेपाली हेर्दैछु, नत्र म जहिले उहाँ मात्रै भेट्थेँ। म यहाँ चिन्दिनँ प्रायः नेपालीहरू चाहिँ होइन। साँच्चै जस्ट छ भन्छ होइन, लाइक हामी चाहिँ टचअपमा छैनौँ। टचअपमा छैनौँ भनौँ न। तर म चाहिँ उहाँलाई मात्रै चिन्थेँ, सुजन दाइलाई मात्रै म चिन्थेन। उहाँको पनि फर्स्ट टाइम आज भेटेँ, जस खुसी लाग्यो। एटलिस्ट मैले 2 जना यहाँ भेटेँ। वेल गाइस, समर स्टार्ट भइसकेको छ, तर पनि स्टिल जाडै छ। तर म त हल्का लाइट कपडाहरू म लगाएर आएको थिएँ, तर स्टिल जाडो भएको छ मलाई। 4 डिग्री अहिले? 4 डिग्री होला है? होइन होला, 8 होला। 6 डिग्री छ होइन, फिल चाहिँ 4 चाहिँ हुन्छ कि।
माथिबाट चाहिँ होइन माथिबाट जुम गर्दा त्यो डेलो होटल सही देखिने भयो अब भ्यूहरू होइन अब जस्तो यो अब गार्डनमा चाहिँ हजुर राम्रो उम्रिनु भने त राम्रो देखिन्छ नि हो अनि तपाईँ यहाँ होटेलमै हुनुहुन्छ नि तपाईँ सेफ नै होइन हजुर सो उहाँ पनि सेफ नै हुनुहुन्छ अनि यहाँ हाम्रो सुदन पनि सेफ नै हो है कस्तो राम्रो भ्यू है यहाँबाट मजाको छ है भ्यू मजाको भ्यू छ यहाँबाट गाइस है यो होटल अनि डेल्टा होटल म्यारियटको अनि त्यो राम्रो होटल छ यहाँ पनि अनि यहाँ हाम्रो ग्रुपमा हामी यहाँ घुम्न आएको छौँ मजाको वेदर चाहिँ अलिकति क्लाउडी छ होइन हजुर क्लाउडी छ वेदर चाहिँ लाइक वेदर राम्रो भएको चाहिँ मजा हुन्थ्यो यहाँ जरा आयो भने त भाग्दैन जरा आयो पिपी गरेर गाडीले यस्तो त यहाँ अब त्यो जवानदेखि त्यो सफाउने गरेको छैन त्यही भएर भइसक्यो फ्यामिली भइसक्यो आफै भाग्नुपर्छ त्यो जराको उसले हान्दियो सो गाइस यो ठाउँ चाहिँ होइन इभिनिङ वाक भयो मर्निङ वाकको लागि चाहिँ एकदम बेस्ट छ है बिकज यो एउटा जुन साइड छ भ्यू होइन यो भ्यू प्लस यो जुन ट्र्याक छ हिँड्ने होइन दौडिने मजाको छ क्या सिप्लेनहरू पनि ल्याउनुहुन्छ यहाँ होइन उहाँ सिप्लेनहरू छ सो इट्स अमेजिङ भ्यू गाइस है त्यो चाहिँ सिप्लेनहरू चाहिँ यहाँबाट टेकअफ हुन्छ होइन त्यो भाग हो सिप्लेनहरू चाहिँ यहाँबाट उड्छ यदि चढ्नु मन लाग्थ्यो यो प्लेन चढ्नु होला है एकदिन चढ्नु जानु पर्ला सिप्लेन हो होइन यो चाहिँ सिप्लेन यहाँ मजाको छ म त कहिले हेरेको थिइनँ हार्बर एयर रहेछ है मालदिप्समा पनि छ यस्तो खालको होइन मालदिप्समा पनि छ यस्तो खालको त्यो मालदिप्समा त गेस्ट लाने यही खालको प्लेनहरू सो सी प्लेन छ यहाँ हार्बर एयर रहेछ सो आज हामी 3 जना चाहिँ यता फ्रेस हुन आएको अब एकछिन घुमाउनु पर्ला यतातिर तिम्रो ज्याकेट लाउ मलाई पनि जग्गाहरू भयो मलाई खास यो क्यानाडा मन परेको चाहिँ घुम्ने यो ब्युटिफुल भयो क्या कहाँ जानुपर्छ थाहा छ हजुर अब पछि जाउँ लाग्यो एक दिन होइन हजुर सो अब सुदन ब्याम्प समरमा कहाँ ब्याम्प नेसनल पार्क छ नि ब्याम्प यता अहिले ऊ रिमरकहरू भएको यो लेक लुइस त्यो अब गाडीबाट आफ्नो चाहिँ पर्सनल गाडी भयो भने त मस्त घुम्नु पाइयो नि बसी मिसमा जान्छौँ है यो टापुमा हामी अस्ति नै म जानु थियो हाम्रो यहाँ सुजन दाई अस्ति जानै मान्नु भएन यो टापुमा आज चाहिँ जाने हो क्या Do you want to go? You're allowed to go to the beach. Wow. They are playing. अस्ति पानी थियो नि यहाँ लेभल पानी त थियो त जान सकिन्थ्यो क्या दाइ जान नमानेर अस्ति जानै पाएन सो हामी चाहिँ अब यो यसमा जाँदैछौँ यो टापुमा मतलब डाँडा जस्तो होइन सो लेट्स गो मलाई त्यस्तो डाँडा काँडा हिँड्न अति मनपर्छ नो एउटा ब्याकप्याक लियो अनि स्पोर्ट्स सु लगायो है खानेकुरा लियो अनि हिँड्यो क्या आई लभ द्याट है अब जाउँ न चिप्लीलाई दाइ बेकार लड्यो भने यताबाट गएर ठिक हुन्थ्यो क्या So we all 3 Nepalese trying to climb this hill. So यो के हो हामी त आज टाइम पर्छ जस्तो पो चढ्न थाल्यौँ त दाइहरू पुगिसक्यो म यहाँ चढ्नु पऱ्यो है डर लाग्यो भने वाउ यो चाहिँ एउटा लाइक के भने यसलाई टप जस्तो हो होइन जान लाग्यो कि जाउँ त त्यहाँ यसमा दाइ के यो यताबाट छ नि बिस्तारै आउनु न है मलाई त्यस्तो हजुर होइन लटरी किन्छौ कहिले किन्नु पर्यो नि
हजुर हामी तिनजना जाँदैन पुरा चढ्ने अब उ चाहिँ दिनु पर्दैन घरको ट्याक्स दिनु पर्दैन पर्छ तर त्यो त तपाईँ धेरै पर्दैन नि त सकिन्छ कि यहाँ चढ्न हामी यहाँ चढ्नु लाग्छौँ बगलमा हात नहाल लड्नु होला है हजुर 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 आग लाग्यो त्यो बसेको अपार्टमेन्ट पुरै हो र यस्तो आग लाग्यो त्यसको पासपोर्ट सासपोर्ट नि चल्यो ल अनि त्यसको कृष्टि भन्ने थिए कलेजरी पढाउँछ यसको ओनर होइन हजुर त्यो अब कसरी कलेक्सन गरेर त्यसले उठाउने पैसा पायो वरपर नै घर हान्थ्यो त्यसले ल अनि वरपर नै घर हान्थ्यो हजुर माथि त्यो 2 BHKमा आफू बस्यो बुढाबुढी सानो बच्चा थियो तल फ्ल्याटमा अनि उसले के भन्नु मोर्गेजको पैसा हजुर फ्ल्याटमा तल बस्ने तिरिरहेको छ हो सो अब हामी ब्याक हुँदैछौँ ऱ्यानिङ हुँदैछ टुपिलाउनु पऱ्यो तपाईँले आउनुहोस् मेरो त छाता छ तर के अब एक्लै ओर्नुहोस् जो तिनजना होइन छाता के ओर्ने होइन सो गाइस हामी आयौँ घुम्यौँ है तिनजना एकदम मलाई रमाइलो लाग्यो तपाईँलाई कस्तो लाग्यो रमाइलो लाग्यो धेरै पछि केटाहरूसँग हुनु पायो दाइ हजुरलाई कस्तो लाग्यो आज हामी घुम्न आयौँ आजको हाम्रो सर्ट ट्रिप है सर्ट हाइकिङ हामी आज आयौँ है घुम्नु यहाँ एकदम मजा लाग्यो मलाई चाहिँ अब ल आजको हाम्रो ट्रिप यस्तै थियो सानो सो सी यू अन द नेक्स्ट भिडियोज सी यू गाइस बाई